नेपालमा के कस्ता वस्तु तथा सेवाहरू भित्रेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी दिने एकमात्र जानकारीमूलक युट्युब च्यानल जुन चाहिँ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको युट्युब च्यानल हो जानकारी केन्द्र। र यसमा चाहिँ हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू भित्रेका छन् र के कस्तो टेक्नोलोजीहरू भित्रेको छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ। र यसै क्रममा भने अहिले भने हामी पिट स्टपमा आइपुगेका छौँ, जहाँ चाहिँ आफूले चाहेअनुसारको गाडीको कलर चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि ओरिजिनल कलर जुन चाहिँ सेरामिक कोटिङ भनेर बताइएको छ। र यसको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा हामी समेट्न गइरहेछौँ। र आफूले चाहेअनुसारको गाडीको कलर कसरी चेन्ज हुन्छ भन्ने विषयहरूको बारेमा र कसरी काम हुन्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्न गइरहेछौँ। र यसै क्रममा हाम्रो बिचमा सर हुनुहुन्छ, सर परिचय गर्नुहोस् सर। नमस्ते सर। सर्वप्रथम त जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल जस्तो कन्ट्रीमा चाहिँ एउटा पत्रकारिता क्षेत्रमा, यो अटोको क्षेत्रमा चाहिँ एउटा रेभोल्युसन नै भइरहेको छ र इन्क्वायरीहरू पनि धेरै आउने क्रममा छ जानकारी केन्द्र मार्फतै। र मेरो नाम चाहिँ सुभाष कटवाल। योभन्दा अगाडि पनि मैले विभिन्न किसिमका रिमहरू, लाइटहरू लगायत अन्य किसिमका सामानहरूको चाहिँ मैले अस्ति सानो भिडियो पनि बनाएको थिएँ। लगत्तै त्यही भिडियोमा समावेश गरेको एउटा सेरामिक कोटिङ पनि लास्टमा थियो। इन्क्वायरीहरू चाहिँ आइरहेको छ। र अहिले चाहिँ हाम्रो कस्तो छ भनेदेखि नेपालको कन्टेक्समा चाहिँ एउटा चाहिँ यो ट्रेन्ड पनि जस्तो भइरहेछ र यो चाहिँ युरोप अमेरिकातिर चाहिँ 90s देखि नै स्टार्ट भइरहेको ट्रेन्ड हो यो सेरामिक कोटिङ भन्ने चाहिँ। यो लगत्तै नेपालमा चाहिँ धेरै भएको छैन, लगभग 5 वर्ष जति भएको हुनसक्छ यो सेरामिक कोटिङको बारेमा। आफ्नो ब्रान्ड, आफ्नो काम गर्ने तरिका छ। र सर्वप्रथम त यो चाहिँ तपाईँको सिलिकन डाइअक्साइड र तपाईँको सोल्भेन्ट मिलेर बन्ने हो। यो चाहिँ अब ग्रेड जति हालियो त्यही अनुसारमा तपाईँको फिनिसिङ आउने सेरामिक कोटिङ भन्ने चाहिँ। जस्तो सेरामिक कोटिङ भनेको चाहिँ के हो सर? जस्तो हामीसँग एउटा भेहिकल छ, त्यो अर्को कलरमा छ र त्यसलाई टोटल्ली हामीले चेन्ज गरेर छुट्टै आफ्नो रिक्वायरमेन्ट अनुसारको, जस्तो ब्ल्याक छ भने व्हाइट बनाउन मिल्ने त्यस्तो टाइपकै हुन्छ कि के छ र त्यो कतिको ड्युरेबल हुन्छ? यस्तो छ सर, हजुरको पेन्टसँग भन्दा पनि कस्तो भन्दा यो चाहिँ फाल्टै एउटा तपाईँको पेन्टमाथि बस्ने एउटा मोलिकुल हो यो चाहिँ। अब तपाईँको साइन्टिफिकल्ली कर्नहरू मिलेर बनेको हुन्छ यसमा चाहिँ। र कस्तो छ भन्दाखेरि यसमा चाहिँ तपाईँको ओरिजिनल कलर जस्तो गाडीको छ, अझै त्यसलाई तपाईँको 5-7 वर्षमा त्यो फेड हुनेवाला नै छ, किनकि त्यो चिज नन लिभिङ थिङ्स सधैँभरि रिलायबल भएर बस्न सकेको हुँदैन। त्यसको पनि एउटा आयु हुन्छ पेन्टको पनि, ओरिजिनल होस् या डुप्लिकेट पेन्ट होस्। त्यो पेन्टलाई चाहिँ तपाईँको अझै 5 वर्ष एक्सटेन्ड गर्छु भन्ने इच्छा हुनेले चाहिँ सेरामिक कोटिङ गर्ने हो भन्ने जस्तो लाग्छ मेरो पर्सपेक्टिभमा। जुन ओरिजिनल कलर छ त्यसैले अझ 5 वर्ष ढकेल्नुको लागि हजुर चाहिँ सेरामिक गरौँ भनेदेखि हामी अझै 5 वर्षसम्म चाहिँ अझै जान सक्ने भयो, डिस्कलर नहुने सम्भावना छ। जस्तो हामीले यहाँ देखिरहेछौँ यो कलरमा छ होइन, यो ब्लूमा हो सर, यो डार्क ब्लूमा हो। डार्क ब्लूमा यसको ओरिजिनल कलर पनि यही हो र सेरामिक गरिसकेपछि अझै यसको 5 वर्ष चाहिँ ड्युरेसन एड हुने भयो, एक्सटेन्डै हुन्छ हजुरको। यस्तो हो तपाईँको। अब यो चाहिँ लगभग सर्भिसिङको कन्डिसनमा आएको छ होइन, सानो सानो स्क्रैचहरू पनि देख्न सकिन्छ यहाँ। लगभग 1 देखि 1.5 वर्ष भयो होइन। यो चाहिँ हाम्रो सेकेन्ड सर्भिसिङ हो। यसमा चाहिँ तपाईँले एकचोटि सर्भिसिङ सेरामिक कोटिङ गरेर जानुहुन्छ, त्यस पश्चात हामी फलोअपमा बोलाउँछौँ टाइम इन्टरभलमा, बेला बेलामा चेकअपमा बोलाइसकेपछि चाहिँ यसलाई पनि केही तपाईँको फेरि सेरामिकको एउटा तपाईँको कर्न हुन्छ, त्यसलाई चाहिँ लगाएपछि चाहिँ यो पुनः फेरि त्यो नयाँ पोस्चरमा आउने हुन्छ। त्यस्तो हुन्छ यसको सेरामिक कोटिङ। र जस्तो अघि मेटेरियल्सहरूको पनि कुरा गरिराख्नु भएको थियो, के कस्तो मेटेरियल्सहरू युज भएको हुन्छ? सर्वप्रथम त यस्तो सर, अब यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ भोइड टोयोटा अन्तर्गत पर्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने अब मान्छेको एस्पेक्ट पनि डिफ्रेन्ट हुन्छ। यहाँ चाहिँ राम्रो क्वालिटी पाइन्छ कि भनेर पनि धेरै ग्राहकहरू आउने गर्नुहुन्छ। सो क्वालिटीमा चाहिँ कुनै हालतमा नि हामीले कम्प्रोमाइज गर्न मिल्दैन सर यसमा चाहिँ, किनकि हजुरले अब यहाँ ल्यान्ड क्रुजर छ, भेन्यू छ, अब डिफ्रेन्ट ब्रान्डको प्रोडक्टहरू आइरहेको हुन्छ। हाम्रो चाहिँ ग्लिप्टोन भन्ने प्रोडक्ट हो। यो चाहिँ अमेरिकाको सन् 1978-34 यस्तैको बिचमा फाउन्डेड भएर चाहिँ अहिलेसम्म देशव्यापी रूपमा तपाईँको सबैलाई सर्भिस दिँदै आइरहेको छ। र जस्तो 5 वर्ष 3-4 वर्षसम्म त फेड नहुने भन्ने एउटा वारेन्टी त कम्पनीले पनि दिएको होला। त्योभन्दा अझै बढाउँदाखेरि के छ फाइदाहरू? कि यो सेरामिक कोटिङ गरिसकेपछि अरू के बेनिफिट पाउन सक्नुहुन्छ र किन गर्ने?
अब तपाईँको सर्वप्रथम त कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब साधारणता बुझ्दा पर्दाखेरि चाहिँ कस्तो हुन्छ एउटा नयाँ मोबाइल किनियो स्क्रिन गार्ड हालियो होइन तपाईँले त्यसलाई चाहिँ अब स्क्रिनलाई तपाईँको प्रोटेक्ट गर्ने भयो पानी परिरहेछ तपाईँले चाहिँ एउटा वाटरप्रुफ ज्याकेट लाउनु भयो छाता ओढ्नु भयो तपाईँ भिज्नु भएन त्यो कुरा हो हजुरको र कस्तो हुन्छ भने कति कुना चाहिँ हामीले हेर्दा पनि यसमा चाहिँ त्यो कणहरू देखिँदैन यो पेन्ट पनि छुट्टैको हुन्छ सर यो चाहिँ सबै तपाईँले माइक्रोस्कोपले हेर्दा पनि हुन्छ तपाईँको पुरै छुट्या हुन्छ र यो छुट्टेको पेन्टलाई चाहिँ कम्प्याक्ट बनाइदिने एकदम अरट्ठ बनाइदिइसकेपछि चाहिँ यसले के भयो तपाईँको हिलो होइन तपाईँको धुवा धुलो अब तपाईँको जे पोल्युटेड कुराहरू हुन्छ तपाईँको पानीहरू आयो यो सबै बगेर चाहिँ तपाईँको स्वचालित रूपमा चाहिँ सरर तल झर्ने भयो र रुक्ने भएन गाडीमा चाहिँ त्यो भनेको जुनसुकै भेकल लिएर आएर पनि सेरामिक कोट गर्न सकिन्छ कि के छ यस्तो भेकललाई मात्र गर्ने भन्ने हुन्छ के हुन्छ यस्तो हुन्छ सर तपाईँको सर्वप्रथम त सबै भेकललाई नै उपलब्ध छ सर योभन्दा अलिक अगाडिको टाइममा चाहिँ हाम्रो टोयोटा ब्रान्डको मात्र हुने गर्दथ्यो र रिसेन्टली चाहिँ तपाईँको लगभग 1 वर्ष जति भयो अरू ब्रान्डको भेकलहरू पनि हामीले चाहिँ यहाँभित्र डेन्ट पेन्ट तपाईँको सेरामिक कोटिङ यसको व्यवस्था हामीले गराएका छौँ सर र यो सेरामिक कोटिङ कसरी हुन्छ भनेर चाहिँ हाम्रो सर हुनुहुन्छ होइन सर परिचयबाट सुरुवात गरौँ मेरो नाम विनोद गुरुङ अनि मैले चाहिँ यो कोटिङ र डिटेलिङ फिल्ड भनेको मैले त्यो 4 वर्ष भयो विगत 4 वर्ष अनि हाम्रो सुरुमा कसरी गरिन्छ गाडी लिएर आएपछि के काम हुन्छ सुरुमा फर्स्ट सुरुमा हाम्रो गाडी लिएर आइसकेपछि चाहिँ हामीले गाडी वास गर्छौँ वास गरेपछि चाहिँ अनि त्यसलाई भनेको अब हाम्रो गाडी कस्तो फोर्छ होइन त्यसको लागि अब हार्ड वाटरहरूदेखि लिएर सबै अब डिकन्टामिनेसन वास भन्छ क्या अलिक टेक्निकल टर्ममा यही वास हुन्छ कि होइन यता होइन बाहिर वासिङ बेमा गएर गरिन्छ अनि यहाँ ल्याइसकेपछि चाहिँ अनि हाम्रो सेकेन्ड स्टेप भनेको चाहिँ पेन करेक्सन हुन्छ पेन करेक्सनमा चाहिँ अब हाम्रो नर्मल स्क्र्याचहरू चाहिँ सबै त्यो निकालेर चाहिँ अब हाम्रो ओरिजिनल पेनको चाहिँ जुन साइनिङ हुन्छ नि त्यसलाई चाहिँ रिस्टोर गर्ने चाहिँ हामीले पेन करेक्सन गर्छौँ जस्तो के हुन्छ यो यतापट्टि देखिरहेको छौँ हामीले है यो सामानहरू के को लागि युज हुने हामीले खास यिनीहरू चाहिँ डिस्प्लेको लागि गरेको थियौँ र अब यहाँ सबै स्पेसिफिकली भन्नुपर्दा चाहिँ अब यो भनेको हाम्रो वासिङको लागि युज हुने स्याम्पू हो अनि त्यसै गरी यिनीहरू पनि स्याम्पू नै हो तर त्यो डिपेन्डिङ अपन द क्वालिटी नै भनौँ न जस तलमाथि गरेर अनि र त्यस्तै हामीसँग अरू मेटेरियल्सहरू के कस्तो युज हुन्छ अरू मेटेरियल भनेको चाहिँ हाम्रो अब के हुन्छ पेन करेक्सनको लागि युज हुने भनेको हाम्रो यस्तो मेसिनहरू हुन्छ अनि यसलाई चाहिँ डुअल एक्सन मेसिन भन्छ अनि अर्को हुन्छ रोटरी मेसिन त्यो दुईटा युज गरेर चाहिँ हामीले अब के भन्छ पेन करेक्सन गर्छौँ अनि पेन करेक्सन गरिसकेपछि चाहिँ अनि हामीले फाइनल्ली चाहिँ लास्टमा चाहिँ सेरामिक कोटिङ गर्छौँ यहाँ चाहिँ हामीले त्यही सेरामिक कोटिङकै काम गर्दैछौँ यो भनेको चाहिँ हामीले सेरामिक कोटिङ एप्लिकेसन गरेको छौँ र उसले चाहिँ अब पुस्दै छ अब डिटेलिङ गर्दैछ भनौँ होइन यो कुन स्टेजमा छ अहिले हाम्रो भनेको चाहिँ यो फाइनल स्टेज चाहिँ अब यो हामीले सेरामिक कोटिङ गरिसकेपछि चाहिँ त्यस्तै 1-2 घन्टा चाहिँ हामीले सुकाउनु पर्छ अनि यसको पनि के भन्छ लेयर हुन्छ क्या अब हामीले चाहिँ यसमा सिम्पली 2 लेयर मात्र राख्छौँ अनि 2 लेयरसम्म राखेपछि चाहिँ अब यसलाई चाहिँ ओभरनाइट चाहिँ त्यत्तिकै छोड्नुपर्ने हुन्छ कि त्यो गऱ्यो भने चाहिँ हाम्रो के भन्छ पेन्ट भागसँग चाहिँ हाम्रो सेरामिक कोटिङको बन्ड चाहिँ स्ट्रङ हुन्छ भनौँ न ड्युरेसन टाइम चाहिँ कति लाग्छ यो फाइनल हुनलाई कति समयसम्म ड्युरेसन टाइम भनेको अब हाम्रो गाडी आएकोदेखि लिएर अब डेन्ट पेन्ट केही गर्नु पर्दैन भने त हामीले यसको लिने भनेको 1 डे होल 1 डे नै लिन्छ एक दिनमै मजाले सेरामिक कोटिङ गरेर सकिन्छ हजुर र भोलिपल्ट हजुर डेलिभरी हुन्छ हुन्छ सर हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद र कसरी काम हुन्छ र कस्तो मेटेरियल्सहरू युज हुन्छ भनेर अगाडि बताइसक्नु भयो होइन सर जस्तो यहाँ काम भइरहेछ गाडीमा ल्यान्ड क्रुजर हामीले देखिरहेको छौँ र यसको चाहिँ अब फिनिसिङ कसरी हुन्छ यस्तो हो सर यसको चाहिँ सर्वप्रथम त तपाईँको कस्तो हुन्छ भने यसमा चाहिँ तपाईँको फर्स्ट कोट हुन्छ सर सबभन्दा फर्स्ट त नयाँ गाडी हो भनेदेखि चाहिँ त्यसलाई फुल्ली तपाईँको आइरनहरू छ के छ त्यसलाई सबै सफा गरेर चाहिँ लिएर आउनुपर्ने हुन्छ नयाँ गाडीमा चाहिँ होइन तपाईँको पुरानो गाडीमा चाहिँ त्यस्तो हुने भयो नयाँ गाडीमा चाहिँ अब तपाईँको कन्टेक्स्ट डिफ्रेन्ट हुन्छ फर्स्ट कोटदेखि सुरु गर्न मिल्यो नयाँ गाडीमा चाहिँ अब यो चाहिँ पुरानो गाडी हो यसलाई चाहिँ लगभग यता तपाईँको 2 देखि 3 दिनसम्म टाइम लाग्न सक्छ किनकि सानो सानो कुराहरू हेरेर विचार गरेर मात्र काम गर्नुपर्ने हुन्छ यसमा चाहिँ फर्स्ट कोट हुन्छ जुन चाहिँ फर्स्ट कोट चाहिँ यसमा समाप्त भइसकेको छ अब त्यस पश्चात अझै 2 कोट बाँकी हुन्छ सर यसको चाहिँ हजुर 3 कोटसम्म गर्नुपर्ने हुन्छ सर यसको
वारेन्टीको विषयमा तपाईँको लगभग हामीले 3 देखि 3.5 वर्षसम्म हामीले वारेन्टी दिन्छौँ। त्यसमा पनि वारेन्टी प्रोभाइड गरिदिन्छौँ सर हामीले यसमा चाहिँ। र जस्तो यो आफ्नो भेहिकललाई चाहिँ सेरामिक कोट गर्न चाहिराख्नु भएको छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि यसो बताउनु। यस्तो सर, हाम्रो चाहिँ ठ्याक्कै ओम हस्पिटलबाट अपोजिट, योभन्दा अगाडिको भिडियोमा पनि हामीले भिडियो बनाइसकेका छौँ होइन। यो ओम हस्पिटलको अपोजिट र टोयोटा सोरुमसँगै टाँसिएको छ। यहाँ चाहिँ तपाईँले आउनु भने अहिले चाहिँ हामीसँग विशेष छुटको प्रावधान पनि छ। स्पेसली तपाईँको कस्तो छ भनेदेखि इलेक्ट्रिक भेहिकल धेरै नेपाली यो उसमा कन्ज्युम भइरहेछ अहिलेको यो पिरियडमा। सो इलेक्ट्रिक भेहिकलको लागि चाहिँ 20% जति नै अफको सुविधा राखेका छौँ सर। यदि इलेक्ट्रिक भेहिकल लिएर आउनुभयो भनेदेखि 20% अफ पाउनुहुने भयो, डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। ग्यासोलिनको कुरामा पनि हामीले लगभग त्यति दिन सक्छौँ सर, ग्यासोलिन भेहिकल भए पनि। र अरू पनि छ नि होइन, अरू यस्तो सेरामिक कोटिङ गर्ने अरू कम्पनीहरू पनि नेपालमा धेरै छन्। अहिले तुलनामा पिटस्टपमै आउनको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ? यस्तो सर, हामी चाहिँ कस्तो भन्दाखेरि अब सबैको आफ्नो प्रावधान छ, आफ्नो प्रोसिजरहरू हुन्छ सर होइन। अब बन्ने चिजहरू लगभग यता सबैको सेम टु सेम नै हुन्छ। हाम्रो चाहिँ लगभग 3 देखि 4 वर्षसम्म एकदम काम गरेको भाइहरू हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूद्वारा गर्ने हो होइन। सो हाम्रो चाहिँ क्वालिटीमा चाहिँ लास्टमा के भन्छु भने हाम्रो चाहिँ क्वालिटीमा केही पनि तपाईँको कम्प्रोमाइज हुँदैन। हाम्रो ग्लिप्टोन भन्ने हो, र यदि तपाईँलाई ग्लिप्टोनबाट गर्नु मन लागेन, अलिकति एक्सपेन्सिभ भयो भन्ने कुरा गर्नुहुन्छ भने त्यसको लागि अप्सनमा हामीसँग अर्को अप्सन पनि छ, क्युबोन्ड भन्ने हामीसँग अर्को सेरामिक कोटिङै गर्ने साधन पनि छ। सो तपाईँको सम्भाव्यता कस्तो छ भनेदेखि नेपालको कन्टेक्समा चाहिँ अहिले एकदम प्रतिस्पर्धा छ यो मार्केटमा सर। अनि प्राइजिङमा चाहिँ कस्तो हुन्छ भनेदेखि आएर मैले चाहिँ यतिमा गर्न लाग्छु, यो ठाउँमा यस्तो गर्न लाग्छु भनेर भन्नुहुन्छ सर। एक्चुअली आइदिनुहोस्, बुझिदिनुहोस्, हाम्रो सम्पूर्ण कुरा बुझेर त्यसपछि हजुरले आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। प्राइजिङमा के भेहिकल अनुसार नै डिपेन्ड हुन्छ कि यति भन्ने हुन्छ? यस्तो सर, तपाईँको अब ह्याचब्याकको फाल्टै हुने भयो, सेडानको होइन, पिकअप ट्रकहरूको, अब तपाईँको फुल एसयुभीहरूको, यिनीहरूको डिफ्रेन्ट क्याटेगोरीमा पर्ने भयो सर यसै भेहिकल हेर्नु। जसले पहिलोपटक हेर्नु भएको छ उहाँलाई बताइदिनु हाम्रो पिटस्टपमा के कामहरू गरिन्छ? पिटस्टपमा सर हाम्रो एउटा अटोमोबाइल एउटा गाडीको लागि सम्पूर्णै छ। हामीसँग डेन्ट पेन्ट भयो होइन सर, तपाईँको अब यो सेरामिकमै पर्ने अन्तर्गत तपाईँको पिपिएफ भयो होइन, सेरामिक कोटिङ हुने नै भयो होइन, ऱ्याप भइहाल्यो होइन, तपाईँको अन्य किसिमको मोडिफाई भयो, जे भन्नुहुन्छ हजुरको रिक्वायरमेन्ट हुन्छ। अनि कस्तो व्यवस्था छ भने कति कुराहरू चाहिँ एउटा इन्थुजियास्ट मान्छेलाई चाहिँ नेपालमा उपलब्ध नहुने कुरा पनि हुन्छ। त्यो चिज पनि एउटा सर्टेन टाइम लिन्छौँ र त्यो चिज हामीले प्रोभाइड गरिदिन्छौँ सर। त्यसको लागि अलिकति हामीलाई टाइम दिनुपर्ने हुन्छ। हामी अर्डर गरेर जस्तो भन्नुहुन्छ त्यही चिज हामी दिन एकदम सक्षम हुन्छौँ। भनेपछि आफ्नो भेहिकललाई मोडिफाई गरेर जस्तो बनाउन चाहनु भएको छ, एउटै छाना भने सबै कामहरू सम्पूर्ण मोडिफाई गर्ने कामहरू पिटस्टपमा आइसकेपछि हुन सक्छ। हुन्छ सर। हुन्छ सर, हाम्रो दर्शकहरूले लामो समयदेखि चाहिँ यसको पनि डिटेलमा ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो र बुझ्ने अवसर पनि दिनुभयो। र आगामी दिनमा अरू पिटस्टपमा के काम हुन्छ भनेर हामी यसरी डिटेलमा अवश्य पनि राख्ने नै छौँ। र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा मैले सोध्न बिर्सेको पिटस्टपको बारेमा भन्नुपर्ने हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छैन? यस्तो छ सर, अब तपाईँको पिटस्टपमा चाहिँ अब हामी पनि भर्खर इस्टाब्लिस भएको कम्पनी हो, केही गरौँ भनेर अब तपाईँको यो मार्केटमा हामी पनि आएको छौँ है। यस पश्चात तपाईँको कस्तो भन्दा अरू भेहिकल धेरै चाहिँ पहिला हामीले मुभ हुँदैन थियो यहाँ। रिसेन्टली चाहिँ हाम्रो कम्पनीबाट डिसिजन चाहिँ बाहिरको भेहिकलहरू पनि ल्याएर गर्ने डिसिजन भएको हो। र एकचोटि आइदिनुहोस् मात्र, भिजिट मात्र गरिदिनुहोस्। एउटा सानो तपाईँको गेमिङको एम्बियन्स पनि छ, क्याफे छ हामीसँग होइन, टाइम पासको लागि पनि तपाईँको गेम खेल्ने ठाउँ अस्तिदेखि नै हाल्नुभयो होइन। अनि हजुरहरूको रिक्वायरमेन्ट अनुसार नो कम्प्रोमाइज, क्वालिटीमा वी डोन्ट कम्प्रोमाइज, यति भन्छु सर मलाई। एकचोटि आएर बुझेपछि डिटेलमा उहाँहरूले यहाँ भिजिट गरिसक्ने सबै कुराहरू। पावर अफ प्रोटेक्सन हो सर हाम्रोमा, यहाँ भनेको मेन थिम नै पावर अफ प्रोटेक्सन हो सर। ओके भने हुन्छ सर, आगामी दिनमा पनि हामी अरू चाहिँ के काम हुन्छ भनेर अवश्य पनि अपडेट राख्ने नै छौँ। र यतिन्जेलसम्म हजुरको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै हस्। र दर्शक महानुभावहरू यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। आगामी दिनमा पनि हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू भित्रेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो सामग्री लिएर आउने अवश्य पनि प्रयास गर्ने नै छौँ। र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्नु भने नछुटाइदिनु होला। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धन्यवाद।